तरेगनाको शान हाम्रो पहिचान, सुनौ नगरवासी सबैजना, सुन्दर समृद्धि शान्त विकासपूर्ण बनाऊ हाम्रो तरेगना। नमस्कार, म चाहिँ तरेगनाको शान विक्रम सर, एसएनबी हट नेपाल युट्युब च्यानलमा स्वागत छ। र यस च्यानलमा हरेक भिडियोहरू यहाँहरू हामी ल्याउने गर्छौँ, र त्यो भिडियो कहिले म्युजिक सम्बन्धी भिडियो हुन्छ भने कहिलेदेखि ब्लगहरू सम्बन्धी भिडियो हुन्छ भनेदेखि, र आजको भिडियो चाहिँ मैले त यहाँहरू समक्ष एउटा देशभरि एउटा माहौल चलिरहेको छ, जुन माहौल एकदमै नेपालीहरूको महान पर्व तिजदेखि लिएर दसैँ तिहार छैठ जसरी माहौल चलिरहेको छ, रौनक छाइरहेको हुन्थ्यो भनेदेखि यस यो वर्ष यो अहिलेको हालको पर्वमा पनि त्यस्तै रौनक छाइरहेको छ। यो पर्वहरू दसैँ तिहार छैठ भनेको वर्षमा एकपटक आउने पर्व भनेदेखि यो पर्व पाँच वर्षमा एकपटक आउने पर्व हो, र यो देशैभरि भन्नाले यसको रौनक छाइरहेको छ, सबैको मुखमा झुन्डिएको छ, र चिया पसल जस्तो चौतारा जहाँ मान्छेको भिड त्यहाँ कुराकानी जहाँ वार्तालाप यसैको मात्र भइरहेको छ। सो यहाँलाई थाहा छ कि यो कुन पर्व भनेदेखि चुनावी पर्व, जुन एक वर्ष सम्पूर्ण नेपालीहरूको महान पर्व, र यस पर्वलाई जुटाउनको लागि सम्पूर्ण देशवासीहरू लागि परेका छन्, र नेताहरू पनि लागि परिरहेका छन्। जे भए पनि यस सम्बन्धी हामी एउटा भन्नाले सानो ब्लग बनाइरहेको छु, भिडियो बनाइरहेको छु, र सो यहाँहरू केही हामी यस सम्बन्धी एउटा टपिक रहेको छ, त्यो टपिक सम्बन्धी एउटा प्रश्न छ, सो प्रश्न हामी दर्शक महानुभावहरूसँग कुराकानी गर्नेछौँ, नगरवासीहरूसँग कुराकानी गर्नेछौँ, त्यहाँका जनताहरू माझसँग कुराकानी गर्नेछौँ। यदि यस ठाउँमा यस नगरमा कस्तो प्रकारको स्थानीय सरकार वडा प्रतिनिधि भएमा यो ठाउँको कल्याण हुन्थ्यो र हाम्रो पनि कल्याण हुन्थ्यो भन्ने सोच विचार हामी दर्शकहरूको र जनताहरूको विचार हामी सुन्नेछौँ, पस्कनेछौँ यस भिडियो मार्फत, यस च्यानल मार्फत। र अब हामी लैजान्छौँ दर्शक माझ जनता माझ तर्फ। सर्वप्रथम त यहाँलाई स्वागत छ, धन्यवाद। हजुरको एकचोटि परिचय पाउनु त। अब यो नगरपालिका भित्रमा जात भात नमान्ने, तपाईँको परिचय पहिले पाउँ। मेरो नरबहादुर खड्का हो, हजुर, वर्ष 75 वर्षको, 75 वर्ष हुनुभएको छ, 75 वर्ष पुग्नुभयो है। अनि तपाईँलाई म एउटा कुरा सोध्छु भनेदेखि, तपाईँलाई थाहा छ होइन, यस नेपालमा हरेक वर्ष नेपालीहरूको महान पर्व जस्तै दसैँ तिहार छैठ, त्यसै गरी पनि होइन हरेक वर्षमा एकपटक आउने त्यो पर्व हो, तर अब चाहिँ आउँदैछन् हाम्रा देशभरि एकदमै तहल्का मचाउँदै रौनक छाइरहेको छ गाउँभरतिर, चर्चा परिचर्चा पाँच वर्षमा एकपटक हुने पर्व आइरहेको छ नेपालीहरूको, यसको रौनक चर्चा परिचर्चा हरेक ठाउँमा भइरहेको छ, कहीँ सभामा, कहीँ चौतारामा, कहाँ चिया पसलमा भइरहेको छ, यसको चर्चा घरि चर्चा परिचर्चा भइरहेको छ। त्यो पर्व भनेको चुनावी पर्व होइन, यो देशैभरि अहिले तहल्का मचाइरहेको छ होइन, सबैको कान कानमा, सबैको मुखमुखमा यो आवाज, यो सम्बन्धी कुरा भइरहेको छ होइन। आज तपाईँलाई म के सोध्छु भनेदेखि होइन, यहाँले आफ्नो परिचय दिनुभयो, आज चाहिँ के भनेदेखि तपाईँको विचारमा, आफ्नो विचारमा कस्तो खालको प्रतिनिधि भयो भने हाम्रो गाउँको उद्धार हुने थियो होइन, तपाईँको मनमा यस्तो किसिमको खुबी भएको प्रतिनिधि भए मनमा पनि शान्त हुन्थ्यो र गाउँको विकास हुन्थ्यो भने तपाईँको धारणा हामी सुन्न चाहन्छौँ, एकचोटि सबैलाई जानकारी दिनुहोला। हामीलाई जातभातको कुराकानी छैन, जातभात गयो, तर हामीलाई विकास गर्ने, गाउँघरमा गरिब गुरुबालाई परेको बेला हेरिदिने, काहीँ हाम्रो भात दिनु साह्रै पर्दैन, विकास त हामीलाई चाहियो नि, विकास बाटो चाहियो, बिजुली चाहियो, काहीँ धारो खाने पानी छैन, पानी चाहियो, त्यो केही छैन अहिलेसम्म, पानी छ भने त कहाँ खोलेमा छ, यहाँ घरमा कलमा खानुपर्छ पानी, आगो पनि बनाउँदै बनाएको छैन, यो चाहिँ समस्या छ हाम्रो यहाँ। र कस्तो किसिमको प्रतिनिधि, यस्तो किसिमको भइदिए, प्रतिनिधि त कायदाको जनताको सेवा गर्ने, हजुर हजुर, जनताको काम गर्न सक्ने, गरिब गुरुवा परेको बेलामा हेर्ने, जिल्लातिर गएर पनि सहयोग गरिदिने, त्यस्तो प्रतिनिधि चाहियो, तर अहिलेको प्रतिनिधि खै उस्तै हो।
उसै हो है। हालसम्ममा त्यस्तो किसिमको प्रतिनिधि तपाईले सन्तुष्टि प्राप्त हुने खालको पाइएको छैन। अब के भन्न चाहनुहुन्छ? अब नयाँ प्रतिनिधिलाई के भन्न चाहनुहुन्छ तपाईँ? प्रतिनिधि अब हामी के भन्नु? अब प्रतिनिधि त राम्रो क्षमत भएको जनतालाई काम गरिदिने, हेरिदिने, परेको बेला गरिदिने, त्यस्तो चाहिएको हामीलाई जन प्रतिनिधि। अब कुन आउँछ कुन आउँछ हाम्रो थाहै छैन, कसलाई भन्नु चाहियो भनेर दिने होइन, तपाईँको गरिदिने होइन। त्यही त, पाँच वर्षमा हामी भनेपछि हामी चाहिँ पाँच वर्षमा पाँच वर्ष पटक नै हामी शिर झुकाउँछौँ होइन नेता माझमा होइन, तर उहाँ पाँच वर्षमा दुई महिना जति एकदम जनताको माझमा झुक्न आइपुगेको हुन्छ। त्यो अवस्थामा हामीले विचार पुर्याउनु पऱ्यो, आफ्नो समस्या देखाउनु पऱ्यो होइन। र त्यही भन्न चाहन्छु कि तपाईँको आफ्नो अन्तिम विचार होइन, अन्तिम भनाइ के भन्न चाहन्छु भनेदेखि, प्रतिनिधि यस्तो किसिमको भइदिए होइन हामीलाई सन्तुष्टि हुन्थ्यो, पक्षपात नगर्ने होइन, मन भन्नाले पक्षपात नगर्ने, सबैलाई सम्मान गर्ने, के कसो भत्केको छ मनको उहाँले पिर छ कि के छ, हाइलो सन्चो बिसन्चो सोधिदिने, भत्केकाहरूलाई बनाइदिने, त्यस्तो किसिमको सोचको प्रतिनिधि तपाईँको विचार चाहिएको छ होइन। तपाईँ अब यस्तो किसिमको होस् भन्न चाहनुहुन्छ भने तपाईँ के भनाइ छ भन्नुहोस् त एकचोटि? त्यस्तै चाहिएको छ हामीलाई, त्यस्तै चाहिएको। ठिक छ, धन्यवाद छ, तपाईँले आफ्नो मनको विचारहरू प्रस्तुत गरिदिनु भयो, हामी धन्यवाद छौँ। तपाईँले आफ्नो तपाईँको परिचय नरबहादुर खड्का होइन, तपाईँको भन्नाले थाई बसोबास पहिले त माथि हो दिक्चलतिर हो हजुर, अहिले चाहिँ अहिले बसोबास 28 सालमा झरेको हजुर। धन्यवाद छ तपाईँले जुन अब के अरे आफ्नो मनको कुराहरू विचारहरू पोखिदिनु भयो, र यस्तै हामी अर्को व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ, फेरि जानेछौँ अर्को व्यक्तिहरूसँग। धन्यवाद दर्शकबिन, तपाईँले हेर्दै हुनुहुन्छ यहाँ हाम्रो एउटा बाजे देखिराख्नु भएको छ, लाठी पक्रिनु भएको छ, र उहाँलाई सोध्नेछौँ हामी होइन सर्वप्रथम उहाँको परिचय, यहाँको परिचय दिन अनुरोध गर्छौँ। पहिले यहाँको परिचय दिनु होला, नाम भन्नु होला मेरो। हजुर, रेवती ढुङ्गाना। रेवती ढुङ्गाना कहाँ बस्नुहुन्छ? तरिगाना गाईघाटमा। म हामी तपाईँलाई एउटा प्रश्न सोध्छौँ होइन, कस्तो प्रकारको स्थानीय प्रतिनिधि सरकार आएमा यो गाउँको तपाईँ हाम्रो उद्धार हुने थियो होला भन्नुहोस् त। कस्तो प्रतिनिधि आओस् कि हाम्रो गाउँको उद्धार हुनेवाला, सबमा एक समान होस् होइन, हजुर, गरिबको उद्धार होस् हजुर, निर्दोषीको उद्धार होस् हजुर, साँचो सत्यको व्यवहार साँचो सत्यको हिसाब होस् हजुर होइन, असत्यतिर किन भन्ने साँचो सत्यको व्यवहार होस् भन्न चाहन्छ भन्ने तपाईँको भने त्यही हो। त्यही हो, के गरिदिए उहाँहरूले, के गरिदिए हाम्रो गाउँको उद्धार अलिक उद्धार हुन्थ्यो, उनीहरूले के गरिदिए तपाईँ हाम्रो लागि के गरिदियो, उनीहरूले अलिक उधार हुने थियो हाम्रो भनेको के गरिदियो उधार हुन चाहन्छहरूले, अब पञ्च भवानी उठ्नु भएको छ, के गरिदियो उधार हुन चाहन्छ, उधारको विचार गरेर उधार गरिदिनु होला, विचार गरेर उधार गरिदिनु होला, गाउँमा टुटेफुटेकोदेखि लिएर हरेक समस्याहरूलाई समाधान गरेर विचार गरेर उधार गरिदिनु होला, त्यो भन्ने कुरा नै हो त्यो कुरा। हजुर, त्यो भन्ने कुरा हो त्यो कुरा, विचार गरेर अब ठुलो भएर विचार गर्नु, विचार गरेर हो कि होइन, कहाँ चाहिँ परेको छ र चाहिँ नि एउटा विवेक निर्धन विवेक कसैमाथि परेको भए विचार गरेर भोगी होइन भन्ने ठाउँ विचार गरिदिनु पर्छ, सत्य पक्षपात नगरी एक समान रूपले हेरिदिनु, पक्षपात नगरिकन एक हुनुपर्छ, म बोल्दिनँ फलना पार्टी जुन पार्टी नभनिकन बोल्नुपर्ने समयमा, म जुन दिन बोल्नुपर्ने समयमा म बोल्दिनँ त्यो कुरा होइन। ओके, दर्शकबिन तपाईँहरूले हेरिराख्नु भयो होइन, उहाँको भनाइ धन्यवाद छ तपाईँलाई, तपाईँले आफ्नो मनको कुरा राखिदिनु भयो, र अब फेरि पनि हामी अर्कै मनाले गाउँवासी नगरवासी बुद्धिजीवी भद्रबल आदमी बुजुर्गहरूसँग यस्ता प्रश्नहरू सोध्नेछौँ। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो होला होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला, र हामीले सक्दो यहाँहरूलाई जानकारी दियौँ होइन, दर्शकहरूको कुराहरू पनि माझमा राख्यो, र म पनि यो भन्न चाहन्छु कि अबको नयाँ सरकार स्थानीय सरकारले हाम्रो गाउँ नगर सहर देश भरि नै विकासपूर्ण होस्, राम राज्य होस् र सम्पूर्णलाई शान्त समृद्धि होस् र
सबै जनताहरू भोकानाङ्गा जनताहरू पीडादायक जनताहरूको मन पनि प्रफुल्ल बनाइदियोस्, देश ठाउँ ठाउँ नगरमा विकास होस्, विकासको लहर छाओस्, सबै सुख होस्, सबै स्वस्थ रहन्, सबै व्यस्त रहन्, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय भन्ने यस भनाइलाई छोड्दै आजको यस भिडियो मार्फत बिदा हुन चाहन्छु। ओके, तपाईँहरूको दिन शुभ बितोस्, जे होस् जे नेपाल।